गेम सुरु भयो रेस च्यालेन्जिङ मोड माउन्टेन फर्स्ट लेभल 3 2 1 को यहाँबाट जा भाइ अब फास्ट कुदाउँ मिसन यहाँबाट अब बुस्ट छानेर सुइँ लाएर वो कुदाउनु पर्छ यहाँबाट हो उडाइदिउँ माथि यहाँबाट अब तल गयो अब यहाँबाट मिसन कम्प्लिट भयो यस ड्याङ ड्याङ लगाएर ठक्कियो अब यसपछि अब अर्को मिसन खेलौँ 3 2 1 गो जा भाइ फास्ट बुस्ट लिएर बुस्ट हानु ड्याङ यहाँबाट उडाएर माथि लैजाउँ यो यहाँबाट सिधै मिसन कम्प्लिट भयो ड्याङमा लागेर यसपछि अब अर्को मिसन खेलौँ नेक्स्ट 3 2 1 गो जा भाइ फास्ट कुदाउँ त्यसपछि अब यो मिसन यहाँबाट बुस्ट चाँडेर उडाइयो भाइ ए माथिबाट प्यासुट लिइरहेको थियो त्यो चाहिँ लेभल 3 हो यहाँबाट सिधा अगाडि जाउँ अब यहाँबाट कुदाएर मिसन कम्प्लिट भयो अब लेभल 4 खेलौँ लेभल 4 लेभल चाहिँ अलिक खतरा जस्तो लाग्यो 3 2 1 गो त्यो टाइम दिएको छ त्यो टाइमभित्र मैले मिसन पनि कम्प्लिट गराउनुपर्छ यहाँबाट बुस छाडेर उडाउँ माथि ए खस्यो बचे बचे बचाउनु पनि पर्छ यहाँबाट सिधा हानेर अब उडाइदिउँ ल र यस मिसन कम्प्लिट भयो हेलो गाइज यता यो गेम मन पऱ्यो लाइक सब्सक्राइब सेयर कमेन्ट गरेर नभुल्नु होला धन्यवाद